HD. Sponsored by मेरो जगदम्बा सिमेन्ट। भूगर्भ सिमेन्ट। तपाईहरु स्पष्ट हुनुभयो होला नि। पारिवारिक बीमा, अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। Bravo Bank, a reason for your success. उसबे म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। सरकारले प्रदेश र संघको चुनाव घोषणा गर्न विलम्ब गरेको प्रमुख प्रतिपक्षी दलको आरोप। सरकार भन्छ तयारी हुँदैछ, समय घर्किए अप्ठ्यारो पर्ने आयोगको ध्यानाकर्षण। चुनाव महँगो हुँदै गएको प्रति शीर्ष नेताहरूकै चिन्ता। धनी मानिले मात्र चुनाव लड्न सक्ने स्थिति आएको भन्दै आक्रोश। धेरै खर्च गर्नेहरू नै असन्तुष्ट बनेको आरोप। स्थानीय तह निर्वाचनको 2 महिना भइसक्दा पनि उम्मेदवारले अझै बुझाएनन् खर्च विवरण। निर्वाचन आयोग पनि निरीह, उम्मेदवार बने गैर जिम्मेवार। नयाँ दिल्लीमा मंकीपक्सका संक्रमित भेटिएसँगै नेपालमा पनि सतर्कता। विमानस्थल एवं नाकाहरूमा विशेष निगरानी, अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन। कोरोना संक्रमणसँगै थला परेको वैदेशिक रोजगारीमा जानेको संख्या बढ्दै। गत आर्थिक वर्षमा श्रम स्वीकृति लिनेको संख्या 6,28,000। उजुरीको घटना पनि वृद्धि। रुसद्वारा आफ्नो देशका कारण विश्वव्यापी खाद्य सङ्कट उत्पन्न भएको आरोपको अस्वीकार। खाद्य सुरक्षामा परेको असरबारे तथ्य तोडमोड भएको दाबी। र साफ अन्डर 20 च्याम्पियनसिप पुरुष फुटबल प्रतियोगिता नेपालको विजय सुरुवात। मालदिव 4-0 गोल अन्तरले पराजित। अब प्राइम न्यूज विस्तारमा। मंसिरको पहिलो हप्ताभित्रै गर्ने भनिएको संघीय र प्रदेश निर्वाचनको मिति नजिकिँदा पनि सरकारले निर्वाचनको मिति घोषणा गर्न सकेको छैन। मिति घोषणाको तयारी भइरहेको बताइरहँदा प्रतिपक्ष एमालेले 1-2 दिनमै मिति घोषणा गर्न माग गरेको छ। निर्वाचन तयारीका लागि 120 दिन आवश्यक पर्ने बताउँदै आएको आयोग पनि मिति घोषणामा ढिलाइ भए समस्या पर्ने बताउँछ। एक रिपोर्ट। असार 22 गते निर्वाचन आयोगले प्रधानमन्त्री शेरबहादुर देउवालाई संघ र प्रदेश निर्वाचन मंसिर 2 मा गर्न उपयुक्त हुने सुझाव दिएको थियो। प्रधानमन्त्री देउवाले पनि आयोगले प्रस्ताव गरेकै मितिको आसपास पर्ने गरी अन्तिम मिति घोषणा हुने आश्वासन दिएका थिए। आयोगले निर्वाचन तयारीका लागि 120 दिन आवश्यक पर्ने बताउँदै आएको छ। तर सरकारले अहिलेसम्म पनि मिति घोषणा गर्ने कुनै सुरसार गरेको छैन। सत्ता गठबन्धनमा तालमेल सहित चुनावमा जाने समझदारी रहे पनि सिट बाँडफाँडको अन्तिम टुङ्गो भने लागेको छैन। गठबन्धनलाई अन्तिम टुङ्गो लाएर मात्रै निर्वाचनको मिति घोषणा गर्ने तयारीमा सरकार रहेको कतिपयको अनुमान छ। तर गृहमन्त्री बालकृष्ण खाँड भने छिट्टै निर्वाचनको मिति घोषणा गर्ने तयारीमा सरकार रहेको बताउँछन्। त्यसका लागि सरकार आयोगसँग परामर्शमा रहेको र आयोगको सहमतिमै मिति घोषणा हुने जानकारी समेत खाँडले दिए। प्राइम टेलिभिजनसँग संक्षिप्त कुरा गर्दै निर्वाचनको मिति घोषणा र गठबन्धन दलबीचको सिट बाँडफाँडमा भने कुनै सम्बन्ध नरहेको उनले बताए। सहमतिका आधारमा नै निर्वाचनको मिति चाहिँ नि घोषणा हुन्छ। अहिले नै ढिलो भइसक्यो भन्ने छ निर्वाचन आयोगको, त लिखित नै दिएको छ के अरे 120 दिनको समय। निर्वाचन आयोगसँग हाम्रो छलफल चाहिँ नि भइरहेकै छ। गठबन्धनलाई कायम नै राख्ने र निर्वाचनमा पनि गठबन्धनको आधारशिलामै अगाडि बढ्ने भन्ने हाम्रो पार्टीले पनि निर्णय गरेको छ हैन। अन्य पार्टीको निर्णय पनि यही खालकै निर्णय छ। तर कुन सिटमा को उठ्ने भन्ने कुरा टुङ्गो लगाउनलाई चाहिँ केही समय लाग्छ। त्यही कारणले ढिलो भयो। त्यो कारण ढिलो भयो।
नेकपा एमाले भने कुनै पनि बहानामा चुनाव पर सार्न नहुने अडानमा छ। सरकारले 1-2 दिनमै चुनावको मिति घोषणा गर्नुपर्ने एमाले उपाध्यक्ष विष्णु पौडेल बताउँछन्। निर्वाचनको मिति तोक्ने सन्दर्भमा जुन प्रकारको विलम्ब भएको छ यो उचित भएको छैन। तुरुन्तै अविलम्ब आजै भोलि नै यसको मिति तोकियोस्। होला त्यहाँ हिसाब किताब के कसो होला त्यस्तो हिसाब किताबको केही मतलब छैन। तुरुन्त चुनाव हुनु पर्यो, चुनावको मिति घोषणा हुनु पर्यो। निर्वाचन आयोग पनि सरकारले जति छिटो निर्वाचनको मिति घोषणा गर्यो आफूलाई काम गर्न त्यति नै सजिलो हुने बताउँछ। समयमा निर्वाचनको मिति घोषणा भएन भने कतिपय कामहरू फास्ट ट्र्याकमा गर्नुपर्ने भएकाले अप्ठ्यारो पर्ने आयोगको भनाइ छ। कानुनले दिएको र अब विगतको अभ्यासहरू सबै हेर्दाखेरिमा सहज तरिकाले सरल ढङ्गबाट निर्वाचन व्यवस्थापन गर्नलाई 120 दिनको समय दिएको छ जुन निर्वाचन अवधिको लागि। र अब विगतमा चाहिँ योभन्दा केही समयमा पनि निर्वाचन आयोगले निर्वाचन सम्पन्न गरेको हो। तर कतिपय अवस्थामा कतिपय कामहरूलाई अलि छोट्याउनु पर्ने हुँदो रहेछ। अलि हतारो जस्तो हुने भएको हुनाले सरल र सहज तरिकाले निर्वाचन सम्पन्न गर्नको लागि त 120 दिन नै उपयुक्त र पर्याप्त समय हो। संसदमा केही महत्त्वपूर्ण विधेयकहरू विचाराधीन छन्। सर्वाधिक चासोका साथ हेरिएको नागरिकता विधेयक प्रतिनिधि सभाबाट पारित भएर अहिले राष्ट्रिय सभामा छ। राष्ट्रिय सभाबाट पनि पारित भयो भने नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐन बन्नेछ। निर्वाचनको मिति घोषणा भएपछि संसदको बजेट अधिवेशन समेत समाप्त हुने भएकाले पनि तत्काल बर्खे अधिवेशन समाप्तिका लागि कुरिएको पनि हुन सक्ने कतिपयको अनुमान छ। तर सरकार भने निर्वाचनको मिति घोषणामा भएको ढिलाइबारे प्रष्टसँग बोलेको छैन। चुनाव महँगो हुँदै गएकाले भ्रष्टाचार बढेको र भ्रष्टाचार बढेकाले सर्वसाधारणमा लोकतन्त्रप्रति वितृष्णा बढ्दै गएको भन्दै नेताहरूले समय समयमा चिन्ता जाहेर गर्दै आएका छन्। सोमबार नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि चुनाव महँगिएकै कारण सामान्य मान्छेले चुनाव जित्ने सम्भावना क्षीण हुँदै गएकोमा चिन्ता व्यक्त गरे। तर कतिपय नेता भने चुनावमा धेरै खर्च गर्नेहरू नै चुनाव महँगो भयो भनेर ठूलो स्वरमा कराउने गरेको बताउँछन्। एक रिपोर्ट। चुनावमा धेरै पैसा खर्च गर्ने परिपाटीले दलाल पुँजीपतिहरू हाबी हुँदै गएको प्रचण्डको भनाइ छ। उनले यही परिपाटीले निरन्तरता पाए लोकतान्त्रिक व्यवस्था नै धरापमा पर्ने चिन्ता समेत जाहेर गरेका छन्। यसअघि पनि विभिन्न नेताहरूले विभिन्न सन्दर्भमा चुनाव महँगो हुँदै गएको जसका कारण लोकतन्त्र नै खतरामा रहेको अभिव्यक्ति दिँदै आएका छन्। तर निर्णायक दलको मूल नेतृत्व नै मूल समस्याबारे जानकार छ भने उनीहरू यसलाई फेर्न किन सार्थक पहल गर्दैनन्? यसमा धेरैको चासो छ। केही समय अघि नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले चुनाव महँगो हुँदै गएकोमा गम्भीर चिन्ता जाहेर गरेका थिए। उनले सामान्य आर्थिक हैसियतका मान्छेले चुनाव लड्न गाह्रो हुँदै गएको तर्फ चिन्ता जाहेर गर्दै चुनाव खर्च कुन अनुपातमा बढेको छ भन्नका लागि आफ्नो 3 पटकको चुनाव खर्चलाई उदाहरणको रूपमा पेश गरेका थिए। कोइरालाले पहिलो पटक चुनाव लड्दा 80,000, दोस्रो पटकमा 3 करोड र तेस्रो पटकको निर्वाचनमा 6 करोड खर्च गर्नु परेको सार्वजनिक गरेका थिए। यो विषयमा कोइरालासँग निर्वाचन आयोगले समेत स्पष्टीकरण लिएको थियो। सत्य बोलेका कोइरालाले आयोगलाई स्पष्टीकरण दिनुपर्ने अवस्था सिर्जना भए पनि नेताहरूको निर्वाचन आयोगमा बुझाइने निर्वाचन खर्च र वास्तविक निर्वाचन खर्चमा आकाश पातालको भिन्नता रहेको बुझ्न कति गाह्रो छैन। आयोग पनि यो तथ्यसँग बेखबर छैन। प्रचण्डले कोइराला चाहिँ आफ्नो निर्वाचन खर्च त सार्वजनिक गरेनन्, तर यही अवस्था कायम रहने हो भने दलाल पुँजीपतिहरूले मात्रै लड्न सक्ने अवस्था आउने भन्दै गम्भीर चिन्ता जाहेर गरे। गाउँपालिकाको चुनावमा 10 करोड खर्च गरेर जितेको देखिएका ठाउँ-ठाउँमा 10 करोड। बाफ्रे, एउटा गाउँपालिकाको अध्यक्ष 10 करोड खर्च गर्ने भनेपछि प्रदेश र सङ्घको चुनावमा त उनीहरूले 50 करोड खर्च गर्ने भयो, अरबतिर जाने भयो भने श्रमजीवी जनताले अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने भने त सपना जस्तो हुने भयो। आउने को भए दलाल पुँजीपतिहरू आउने भए, नोकरशाह पुँजीपतिहरू आउने भए, भ्रष्टहरू आउने भए। नेकपा एमालेका नेता खगराज अधिकारी पनि चुनाव महँगो हुँदै गएको स्वीकार गर्छन्। यो अवस्था सुधार गर्नुपर्नेमा पनि उनी सहमत छन्। तर चुनावमा धेरै खर्च गर्न सक्ने हैसियत भएका र तुलनात्मक रूपले बढी खर्च गर्दै आएकाहरूले नै खर्च बढी भयो भन्दै कराउने गरेको उनको गुनासो छ। अब हामी त विदेशी पैसा पनि पाउँदैनौँ, पैसा खर्च गर्ने कुरा पनि हुँदैन। इमान्दारितापूर्वक जनताले हामीलाई मतदान गरेर यहाँ ठाउँमा आएका हौँ। त्यसो भएर खर्चिलो महँगो, धेरै महँगो गर्नेले नै महँगो भनेको छ नि, जसले खर्च गर्छन्। त्यस कारणले महँगो त होला, तर पनि व्यवस्था ठुलो दुःखले ल्याएको व्यवस्था हो। यसलाई सजिलै
स्थापित नगरिकन कार्यान्वयन नगरिकन यसका कमी कमजोरीहरू तब न पत्ता लगाउँछ। इमान्दारितापूर्वक संविधान र कानुनको कार्यान्वयन गर्नु पर्यो। त्यसपछि अहिलेको कार्यान्वयनको चरण हो, त्यसपछि कार्यान्वयनमा देखिएका कमी कमजोरीहरू समस्याहरूलाई समाधान गर्ने अर्को चरण आउँछ। नेताहरूबीच चुनावमा धेरै खर्च गर्ने होडबाजी रहेको तथ्यलाई कसैले अस्वीकार गर्न सक्दैन। राजनैतिक योगदानको आधारमा भन्दा पनि आर्थिक हैसियतको आधारमा पार्टीमा नेताहरूको प्रभाव बढ्दै गएको पनि देख्न सकिन्छ। यो तथ्यलाई अझ प्रष्टसँग बुझ्न संसदमा पुँजीपति वर्गको संख्या बढ्दै जानुलाई पनि हेर्न सकिन्छ। तर निर्णायक दलका निर्णायक नेताहरू सुधारका लागि सार्थक पहल गर्नुको सट्टा समस्या मात्रै देखाइरहन्छन्, जुन तरिकाले समाधान भने सहज देखिँदैन। स्थानीय तहको निर्वाचन सकिएको 2 महिना नाघिसक्यो, तर निर्वाचनमा उम्मेदवारहरूले कानुन अनुसार अझै पनि आफूले गरेको खर्चको विवरण आयोगलाई बुझाएका छैनन्। यता आयोग पनि ती विवरण पेश गर्नुपर्ने समय सीमा नाघिसके पनि कारबाहीका लागि भने कुनै प्रक्रियामा अघि बढेको छैन। एक रिपोर्ट। गत वैशाख 30 गते स्थानीय तहको निर्वाचन एकै चरणमा सम्पन्न भयो। स्थानीय तहको निर्वाचन सन्तोषजनक रूपमा सम्पन्न भएको दावी निर्वाचन आयोगको छ, जबकि निर्वाचन आयोग र उम्मेदवारले गर्नुपर्ने सम्पूर्ण प्रक्रिया अझै पनि पूरा भएको छैन। निर्वाचन आयोग ऐन 2073 का अनुसार निर्वाचनमा भाग लिने सबै उम्मेदवारले चुनावको मतपरिणाम सकिएको 30 दिनभित्र चुनावमा गरेको खर्चको विवरण आयोगलाई बुझाउनु पर्नेछ। तर निर्वाचन आयोगका अनुसार अधिकांश उम्मेदवारले चुनावमा गरेको खर्च विवरण बुझाएका छैनन्। आयोगमा खर्च बुझाउनेको संख्या न्यून छ। यसबारे प्रमुख निर्वाचन आयुक्तले नै चासो राखेर के गर्ने भन्ने विषयमा आन्तरिक छलफल अघि बढाएका छन्। त्यसो त कानुनले तोकेको भन्दा धेरै समय भएको विषय आयोगलाई पनि जानकारी छ, तर आयोग निरीह जस्तै बनेको छ। कतिपय उम्मेदवारहरूले तोकिएको समयभित्र पेश गर्नुभएको छ, कतिपयले हुलाकबाट वा अन्य माध्यमबाट पनि पठाउनु भएको छ। ती विवरणहरू हाम्रा जिल्ला निर्वाचन कार्यालयले सङ्कलन गरिरहेका छन् र कतिपय विवरण प्राप्त भएका अनुसार चाहिँ जिल्ला निर्वाचन कार्यालय अथवा निर्वाचन कार्यालयहरूले आयोगलाई पनि पठाइराख्नुभएको छ। तर धेरैजसो उम्मेदवारहरूले खर्च विवरण चाहिँ पेश गर्न बाँकी नै छ। निर्वाचन आयोगले चुनावभन्दा अगाडि वैशाख 23 गते नै खर्चको प्रारम्भिक अनुमान माग गरेको थियो। त्यति बेलादेखि खर्चको विवरण जुटाउन लागि परेको जस्तो देखिएको आयोग चुनाव सकिएसँगै भने सुस्ताउँदै गएको छ। निर्वाचन आयोग ऐन 2073 को दफा 25 मा उम्मेदवारले मत परिणाम सम्पन्न भएको 30 दिनभित्र खर्च विवरण पेश गर्नुपर्ने उल्लेख छ भने दफा 26 को उपदफा 1 मा 30 दिनभित्र पेश नगरेको खण्डमा आयोगले निजले गरेको चुनावी खर्च वा आयोगद्वारा निर्धारित खर्चको हदमध्ये जुन बढी हुन्छ त्यति बराबरको जरिवाना तोक्न सक्ने उल्लेख छ। त्यस्तै उपदफा 2 मा भने तोकिएको समयमा पेश नगरेको वा हदभन्दा धेरै खर्च गरेको खण्डमा 5 लाख वा चुनावी खर्च जुन बढी हुन्छ सोही बराबरको रकम जरिवाना हुने लेखिएको छ। यसरी कानुनमा प्रष्टसँग कारबाहीको कुरा उल्लेख गरिए पनि आयोगले कारबाही गर्न नसक्नुमा गम्भीर प्रश्न खडा भएको छ। तर 2वटा उपदफामा भएका विषय विश्लेषण गरेर मात्र कारबाहीको प्रक्रिया अगाडि बढाइने आयोगको भनाइ छ। अब यहाँ चाहिँ के छ भन्दा अब 30 दिनको कुरा दिया छ र 30 दिनभित्र चाहिँ बुझाउने मात्रै अपेक्षा गरेका छ। त्यसभन्दा ढिलो बुझाउने अथवा अन्य माध्यमबाट ढिलो आएको भन्ने बारेमा चाहिँ त्यसबारे कानुनले केही बोलेको चाहिँ छैन र समय थप गर्ने कुराहरू पनि त्यस्तो केही बोलिएको छैन। त्यसबारेमा मैले यहाँलाई अघि भने जस्तै आयोगले अलि विश्लेषण गरेर चाहिँ यसबारेमा निर्णय लेला अथवा त्यसबारे आवश्यक परामर्श कानुनी परामर्श गरेर अगाडि बढ्ला। आयोगले महानगरका मेयर र उपमेयरले बढीमा 7,50,000 रुपैयाँसम्म खर्च गर्ने पाउने सीमा तोकेको थियो। त्यस्तै उपमहानगरका मेयर र उपमेयरले बढीमा 5,50,000 रुपैयाँ, नगरपालिकाका मेयर र उपमेयरले 4,50,000 तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्षले 3,50,000 रुपैयाँ खर्च गर्ने सीमा तोकिएको थियो। त्यस्तै महानगरका वडाध्यक्ष र सदस्यले 3,50,000 रुपैयाँ, उपमहानगरका वडाध्यक्ष र सदस्यले 2,50,000 रुपैयाँ, नगरपालिकाका वडाध्यक्ष र सदस्यले 2 लाख र गाउँपालिकाका वडाध्यक्ष र सदस्यले 1,50,000 खर्च गर्न पाउने गरी आयोगले आचार संहिता जारी गरेको थियो। तर यही सीमा भन्दा बाहिर गएर उम्मेदवारले चुनाव खर्च गर्दा समेत आयोगले कुनै कारबाही नगरेको भन्दै आलोचना हुने गरेको छ। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 राष्ट्रिय सभामा पेश भएको छ। आजको छलफलमा अधिकांश सांसदले केही बुदामा असन्तुष्टि जनाएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले असन्तुष्टि मत्थर पार्ने प्रयास गरेका छन्। विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। अब संशोधन प्रस्ताव राख्न चाहनेले दर्ता गराउन सक्नेछन्। एक रिपोर्ट।
प्रतिनिधि सभामा फास्ट ट्र्याकबाट पारित गरिएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रिय सभा बैठकमा पेश गरेका हुन्। विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश भएसँगै संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा छलफल भएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नागरिकता संशोधन विधेयकमा वैवाहिक अंगीकृत नागरिकताको बारेमा भएका केही प्रावधान सच्याउनु पर्ने सुझाव दिएका छन्। उनले बाहिरबाट विवाह गरेर ल्याएको बुहारीले जन्माएको छोरा जन्मसिद्ध नागरिक बन्छ, तर आमाले भने 14 वर्षसम्म अनागरिक भएर बस्नुपर्ने बाध्यताको अन्त्य गर्नुपर्ने बताएका छन्। भारततिर गएर बिहे गर्छन्, आधा महिलाहरू पुरुषहरू भारततिरबाट बिहे गरेर बुहारी लिएर आउँछन्। 14 वर्षसम्म नागरिकता नदिने व्यवस्थाले आमाले जन्माएको छोरा जन्मसिद्ध नागरिक बन्छ, 14 वर्षसम्म आमा अनागरिक भएर बसिरहनुपर्छ। अर्कोतिर नागरिकता नभएको व्यक्ति संसारमा कोही पनि हुनु हुँदैन र यो अन्तर्राष्ट्रिय मान्यता हो कि अनागरिक भएर कोही पनि मान्छे बस्न हुँदैन। छलफलमा भाग लिँदै राष्ट्रिय सभा सदस्य तथा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले विधेयक पारित गर्ने प्रक्रिया र यसका अन्तर्वस्तुमाथि असन्तुष्टि जनाएका छन्। लोकतान्त्रिक पद्धति, मूल्य र संसदीय मान्यताको कोणबाट विधेयक गलत भएको श्रेष्ठको दाबी छ। जे मन लाग्यो त्यही गरिएको भन्दै उनले गलत दिशातिर लगिएको आरोप लगाए। विधेयकमा भएका कतिपय व्यवस्था भने सकारात्मक भएको श्रेष्ठको भनाइ छ। यो प्रावधान सही हुँदाहुँदै छिटै गर्नुपर्ने थियो, ढिलो भएको सन्दर्भमा अहिले भने पनि गरियो, त्यो ठिक छ। तर यसका 3टा कुराहरूमा म ध्यानाकर्षण गर्न चाहन्छु। पहिलो कुरा, यो लोकतान्त्रिक पद्धति, मूल्य र संसदीय मान्यताको कोणबाट यसरी विधेयक प्रस्तुत गर्न मिल्दैन। मैले कुरा बारम्बार भनेको छु। हामी कहाँ जान खोज्दैछौँ? एकछिन तात्कालिक रूपमा जे मन लागे पनि गर्ने प्रवृत्तिले हामीलाई गलत दिशातिर लैजान्छ। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले नागरिकता प्रदान गर्ने जस्तो संवेदनशील विषयलाई नेपालमा खुकुलो बनाइएको आरोप लगाए। विधेयक आउनु खुसीको कुरा भए पनि केही प्रावधानप्रति उनले असन्तुष्टि जनाए। विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेको 7 वर्षपछि मात्रै नागरिकता पाउनुपर्ने प्रावधान हुनुपर्नेमा त्यसो नगरिएको उनको भनाइ छ। 7 वर्षपछि मात्रै नागरिकता पाउने, विवाह गरेको महिलाले विदेशी महिलाले नेपालीसँग विवाह गरेको 7 वर्षपछि मात्रै नागरिकता पाउने प्रावधान राखिनु पर्थ्यो, त्यो विषय यहाँ छुटेको छ। डाक्टर विमला पौडेलले विधेयक ल्याउने प्रक्रियामा सरकार र 5 दलीय गठबन्धनले बल मिच्याइ गरेको आरोप लगाइन्। नागरिकता जस्तो संवेदनशील विषयमा सरकारले बल मिच्याइ गरेको छ। सरकारले बल मिच्याइ मात्रै गरेको छैन, संसदको अवमूल्यन गरेको छ। सांसदको स्वविवेक गर्ने निर्णय गर्नेको पनि अवमूल्यन गरेको छ। गठबन्धनको नेताहरूको, म सबैको भन्दिनँ, गठबन्धनको नेताहरूको बलमी चाहिँ देखिएको छ। यो प्रक्रियामा मेरो असहमति छ। दिलकुमारी रावलले लैङ्गिक समानताको हिसाबले विधेयक गलत भएको गुनासो गरिन्। हामी 21औं शताब्दीमा आइसक्दा पनि फेरि पनि हामीले लैङ्गिक समानता प्राप्त गर्ने अवस्था यो नयाँ विधेयकमा पनि पाउन सकेनौँ। फेरि पनि लैङ्गिक असमानता र महिलामाथि फेरि विभेदको अवस्था कायमै गर्छ। खिमलाल देवकोटाले विधेयकको प्रशंसा गरेका छन्। कतिपय व्यवस्था निकै सकारात्मक रहेको देवकोटाले बताए। नागरिकता नभएका कारण ब्याङ्कमा खाता खोल्न, राजधानी बनाउन, सवारी चालक अनुमति पत्र लिन, उच्च शिक्षा अध्ययन गर्न, रोजगारी लगायतको समस्या छ। यो विधेयकले यसको समाधान गर्नेछ। यस आधारलाई हेर्ने हो भने यो विधेयक सकारात्मक छ, प्रशंसनीय छ। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले संविधानको भावना र मर्म अनुसार विधेयक ल्याइएको भन्दै आश्वस्त पार्ने प्रयास गरे। नागरिकताबाट वञ्चित भएका नागरिकलाई नागरिकता प्रदान गर्न मार्ग प्रशस्त गर्ने सरकारको मनसा रहेको खाँडको भनाइ छ। हाम्रै संविधानले कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेर हामीले नै भनेका छौँ 72 सालदेखि। तर विधेयक नल्याइदिएर ऐन नबनाइदिएका कारणले नागरिकता नपाएर उनीहरूलाई चाहिँ नागरिकताबाट वञ्चित हामीले नै गरिरहेका छौँ। त्यही सरकारको या सम्माननीय प्रधानमन्त्रीजीको सदास्यता के हो भने उनीहरूले नागरिकता पाउन्। हाम्रो प्रयत्न नै त्यही हो। त्यसकारणले सरकारको सदाशयता र प्रयत्नका प्रति म मान्यजीहरूलाई विश्वास गराउन चाहन्छु। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। अब संशोधन प्रस्ताव राख्न चाहनेले दर्ता गराउन सक्नेछन्। राष्ट्रिय सभाको अर्को बैठक साउन 11 गते बस्नेछ। नागरिकता विधेयक खारेज गर्नुपर्ने भन्दै एक युवाले प्रधानमन्त्री सहभागी कार्यक्रममा विरोध प्रदर्शन गरेका छन्। सोमबार काठमाडौँको प्रज्ञा भवनमा आयोजित राष्ट्रिय विभूति भीमसेन थापा स्मृति
प्रतिष्ठानको कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन गर्न लाग्दा युवाले नागरिकता विधेयक खारेज गर्यो भन्दै प्लेकार्ड प्रदर्शन सहित नारा लगाएका हुन्। उनले नागरिकता विधेयक खारेज गरेर राष्ट्रियताको रक्षा गरौं, स्वाधीनताको रक्षा गरौं भन्दै नारा लगाएका थिए। त्यसपछि सुरक्षाकर्मीले उनलाई कार्यक्रम स्थलबाट बाहिर निकालेका थिए। उनलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिँदै अर्का युवाले एमसीसीको मतियार शेरबहादुर देउबा मुर्दाबाद भन्दै नारा लगाएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँले नाराबाजी गर्ने 3 जनालाई नियन्त्रणमा लिएको छ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। नेपालमा अहिलेसम्म मंकी पक्स देखिएको छैन। यद्यपि भारत सहित 75 भन्दा बढी देशमा मंकी पक्सका संक्रमित भेटिएका छन्। चीनमा कोरोना भाइरस देखिँदा युरोपेली देश अमेरिका, भारत हुँदै नेपालमा संक्रमण आइपुगेको थियो। अहिले विश्वभर नै फैलिँदै गरेको मंकी पक्स नेपालमा समेत देखिने सम्भावना उच्च रहेको छ। एक रिपोर्ट। मंकीपक्स धेरै देशमा फैलिएसँगै विश्व स्वास्थ्य संगठनले विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरिसकेको छ। अहिलेसम्म 75 देशमा 16,000 भन्दा बढी केस पहिचान भइसकेको र यसबाट हालसम्म 5 जनाको मृत्यु भएको छ। उता छिमेकी राष्ट्र भारतको नयाँ दिल्लीमा मंकीपक्सका संक्रमित पुष्टि भएको छ। विदेश भ्रमण गरेको कुनै ट्राभल हिस्ट्री नभएको देखिएको व्यक्तिमा संक्रमण देखिएको हो। अहिलेसम्म भारतमा मंकीपक्सका 4 जना संक्रमित भेटिसकेका छन्। छिमेकी राष्ट्र भारतमा मंकीपक्सका बिरामी पुष्टि हुनका साथै विश्व स्वास्थ्य संगठनले विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको हो। छिमेकी देशमा समेत मंकीपक्सका बिरामी बढ्दै गएपछि सीमा क्षेत्र तथा त्रिभुवन विमानस्थलमा रहेको हेल्थ डेस्कमा कोभिड-19 संक्रमणको पहिचान र परीक्षणसँगै मंकीपक्स संक्रमण जोखिम भएकोले प्रभावकारी अनुगमन गर्न निर्देशन दिएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिए। अस्पतालहरूलाई तयारी अवस्थामा राख्नुका साथै जनशक्तिका लागि आवश्यक प्रशिक्षण दिएर तयारी अवस्थामा राखिएको अधिकारीले जानकारी दिए। अप्रत्याशित रूपमा संक्रमण पुष्टि हुन थालेपछि चाहिँ निगरानी बढाउने गरी हेल्थ डेस्कहरूमा निगरानी बढाउने गरी कामहरू अगाडि बढाएको प्रवेश नाकाहरूमा, त्यस्तै गरी समुदायमा पनि कहीँ कतै शङ्कास्पद त्यस्तो व्यक्तिहरू देखिनुभयो भने कस्तो आधारमा सम्बन्धित विषय विज्ञसँग सल्लाह लिने भनेर त्यसको मापदण्ड बनाएर उहाँहरूलाई अभिमुखीकरण गर्ने काम र विषय विज्ञका हिसाबले जुन छाला रोग विशेषज्ञहरू हुनुहुन्छ उहाँहरूले आशंका गर्नुभयो भने बल्ल मंकीपक्सको आशंका भनेर बुझ्ने र त्यसका आधारमा नमुनाहरू परीक्षण गर्ने लगायतका प्रबन्धहरू गर्ने व्यवस्था गरिएको छ। यसमा प्रदेश अनुसार अस्पतालहरू पनि तोकिएका छन्। मंकीपक्स अफ्रिकी महादेशको मध्यपश्चिमका देशहरूमा विगतदेखि नै देखिँदै आएको हो, तर पछिल्लो केही महिना यता विश्वका अधिकांश मुलुकमा देखिएपछि थप सतर्कता हुनुपर्ने अवस्था देखिएको हो। मंकीपक्स संक्रमण भएमा ज्वरो आउने, छालामा विभिन्न खालका फोका आउने, मांसपेशी र ढाड दुख्ने, शरीरमा गाँठो देखिनु, अत्याधिक थकान महसुस हुने जस्ता लक्षण देखा पर्छन्। यसले मानिसमा अन्धोपना गराउने, फुक्सोको संक्रमण गराउने जस्ता समस्याहरू निम्ताउन सक्ने छाला रोग विशेषज्ञ डाक्टर प्रज्वल पुरासैनी बताउँछन्। मंकीपक्स भनेको पक्स भाइरसको कारणले हुने हो। यसमा चाहिँ अलिकति जटिलताहरू हुन सक्छन्। के भनेको जस्तो मस्तिष्क ज्वरो, इन्सेफलाइटिस, मेनिन्जाइटिस, आँखामा अन्धोपना, न्युमोनिया, फोक्सोको संक्रमणहरू हैन, तिनीहरू हुन सक्छन्। र छालामा पनि विभिन्न खालका फोका, बिमिरा, खतहरू जस्तो विशेषतः अनुहार र हात खुट्टामा हुन सक्छन् मंकीपक्समा। तैपनि शरीरभरि नै हुन त सक्छ। भनेपछि ज्वरो आउने, अलिकति ग्रन्थीहरू बढ्ने, लिम्फ नोडहरू बढेको, जिउ दुख्ने, मांसपेशी दुख्ने, ढाड दुख्ने आदि छन् र विदेश ओरदोर भइरहेछ, विदेशबाट तपाईँहरूको मान्छे आउनु भएको छ भन्ने चाहिँ सतर्क हुनु चाहिँ जरुरी छ मंकीपक्समा पनि। सर्वरोग अस्पताल टेकुका प्रवक्ता किजन महर्जनले मंकीपक्स संक्रमणको जोखिमलाई मध्यनजर गर्दै अस्पताल तथा जनशक्ति तयारी अवस्थामा भएको जानकारी दिए। मंकीपक्सका शंका लागेका बिरामीको स्याम्पल कलेक्सन गरेर परीक्षणका लागि पठाउने र उपचारका लागि आवश्यक तयारी गरेको उनले बताए। हाम्रो यस अस्पतालमा चाहिँ अब कुनै पनि सस्पेक्टेड मंकीपक्स सस्पेक्ट गरेको पेसेन्ट आयो भने
उहाँहरूको लागि भनेर आइसोलेसन छुट्टै अलग्गै राख्न आइसोलेसन छुट्याएको छ, 10वटा बेड आइसोलेसनको लागि भनेर छुट्याएको छ र यो सस्पेक्ट गरिसकेपछि स्याम्पल कलेक्सन गरेर यहाँबाट चाहिँ राष्ट्रिय प्रयोगशाला NPHL पठाउँछौँ र त्यहाँबाट चाहिँ अब टेस्ट गर्नको लागि अस्ट्रेलिया वा इन्डियाको ल्याबतिर पठाउने प्रावधान गरेको छ अहिले चाहिँ। मंकीपक्स संक्रमणबाट जोगिन मास्कको प्रयोग गर्ने, साबुन पानीले हात धुनुका साथै व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्ने चिकित्सक बताउँछन्। त्यस्तै युरोपेली युनियनले मंकीपक्सको उपचारमा स्मल पक्सको खोप लगाउन अनुमति दिएको छ। मंकीपक्स र स्मल पक्सको भाइरसमा धेरै समानता देखिएकोले स्मल पक्सको खोप लगाउन अनुमति दिएको भारतीय टेलिभिजन NDTVले जनाएको छ। यो खोप युरोपेली युनियनका सदस्य देश आइसल्यान्ड र नर्वेमा मात्रै प्रयोगको अनुमति दिएको छ। नेपालमा एकै दिन 568 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3084 PCR परीक्षणका क्रममा 453 जना र 1716 एन्टिजेन परीक्षणका क्रममा 115 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11957 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 95 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,68,584 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 3,534 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँ र फोहोर पर्याबाची जस्तै भएको धेरै भयो। काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन सधैँको टाउको दुखाइ बनेको छ। यसबीचमा महानगरले कुहिने र नकुहिने फोहोर छुट्याएर व्यवस्थापन गर्ने भने पनि 9 दिन यता फोहोर उठ्नै सकेको छैन। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनको विषयमा ठूला योजना ल्याए तापनि काठमाडौँ महानगरपालिका फोहोरले भरिभराउ छ। हेर्नुहोस्, काठमाडौँ महानगरपालिकामा यसरी फोहोर थुप्रिएको छ। फोहोरको दुर्गन्धले काठमाडौँ महानगरपालिकाका महानगरवासीहरूको स्वास्थ्यमा प्रत्यक्ष रूपमा असर परिरहेको छ। मन्दिरको सहर भनेर चिनिने काठमाडौँ महानगरपालिकाभित्र मन्दिरभन्दा बढी फोहोर थुप्रिएको पाइन्छ। अहिले गल्लीदेखि चोकसम्म, विद्यालयदेखि अस्पताल, कुनै पनि स्थान फोहोरको थुप्रो र दुर्गन्धबाट अछुतो छैनन्। काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन गर्न नसक्दा महानगरवासीले शास्ति खेप्नु परेको छ। फोहोर देख्दा कसलाई पो राम्रो लाग्छ र हैन, सबै वातावरण पनि दूषित भएर मान्छेहरू सबै रोगी भएर यस्तो भएको देख्दा त नराम्रो नै लाग्छ। तर यसको पछाडि के कारणहरू छ त्यो त अब हामीलाई त थाहा छैन, स्थानीयवासीहरूलाई त यो के कारण छ त्यो कारणलाई चाहिँ चाँडोभन्दा चाँडो सबै समस्याहरू सुल्झाएर यो सबैभन्दा पहिले यो फोहोर चाहिँ यो गरिदिनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेको छौँ। महानगरपालिकाले वर्गीकरण गरेको फोहोर मात्र उठाउने घोषणा गरेपछि महानगरवासीले फोहोर वर्गीकरण गर्न सुरु गरे। तर महानगरपालिकाले फोहोर उठाउन नआएको उनीहरूको गुनासो छ। जुन काठमाडौँ महानगरपालिकाको जुन अब जब मेयरमा चाहिँ बाले निर्वाचित हुनुभयो त्यसपछि चाहिँ अझ एउटा अपेक्षा थियो कि काठमाडौँ हिजोको भन्दा अझ सफा हुन्छ, अझै स्वस्थ हुन्छ। तर हिजोको जस्तो जुन नियमित रूपमा फोहोर उठिरहेको थियो तर अहिले त्यो फोहोर समेत उठ्न सकेको छैन। यता महानगरपालिका भने वर्षामा बाटो अवरुद्ध भएका कारण बन्चरे डाँडामा फोहोर लैजान नसकिएको बताउँछ। साउन 11 गतेदेखि फोहोर उठाउन सुरु गर्ने महानगरको भनाइ छ। अहिले आएर फोहोर नउठ्नुको कारण के त भन्दाखेरि बन्चौरे डाँडा र सिस्टुलको बिचमा 8 किलोमिटरको चाहिँ बाटो छ र त्यो बाटो अहिले मौसम अनुकूल नभएको कारणले गर्दाखेरि त्यो बाटो अहिले बिग्रेको अवस्था छ। अहिले हामी साउन 1 गतेदेखि फोहोर चाहिँ सेग्रिगेसन गरियो, वर्गीकृत गरियो, तर चाहिँ 4 गतेबाट चाहिँ त्यो समस्या आएको कारणले गर्दाखेरि अब 11 गते यानि कि हामी 11, 12 गतेतिरबाट चाहिँ फोहोरलाई चाहिँ सहज रूपमा चाहिँ उठाउने काम चाहिँ गर्छ। लामो समयदेखि काठमाडौँको फोहोर उठ्न नसक्दा फोहोरको दुर्गन्ध टाउको दुखाइको विषय बनेको छ। फोहोरले महानगरपालिका प्रदूषित त बनेकै छ, सँगसँगै फोहोरको दुर्गन्धले विभिन्न रोगको संक्रमणको जोखिम पनि उत्तिकै छ। फोहोर व्यवस्थापनमा महानगरपालिकाले प्रभावकारी रूपमा काम गर्न खोजेको देखिए पनि कार्यान्वयनको पक्ष फितलो हुँदा काठमाडौँले फोहोर माण्डुको परिचय बनाउन लागेको हो कि भन्ने आशंका पनि उठिएको छ। काठमाडौँ महानगरपालिकाले साउन 1 गतेदेखि वर्गीकरण गरेको फोहोर मात्रै उठाउने भनेर घोषणा गर्यो। तर अहिलेसम्म कुनै पनि स्थानका फोहोरहरू उठ्न सकिरहेका छैनन्। यसरी हतारमा घोषणा गर्नुभन्दा विस्तृत योजना सहित
फोहोर उठाउनको लागि महानगरपालिकाले ताजुकताका साथ काम गर्नुपर्ने आवश्यक देखिन्छ। प्राइम एसडीका लागि क्यामेरामा दिनेश सार्कीका साथमा सुष्मन विश्वकर्मा, काठमाडौँ। कोरोना संक्रमणपछि घटेको वैदेशिक रोजगारीमा जानेको संख्या अहिले एकाएक बढेको छ। वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिने र वैदेशिक रोजगारीमा जानेको संख्या वात्तै बढेको छ। एक रिपोर्ट। 2073 सालतिर वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या 6,42,000 थियो। त्यसपछिका वर्षहरूमा श्रम स्वीकृति लिने र विदेश जानेहरूको संख्या घट्दै गइरहेको थियो। त्योसँगै निम्तिएको कोभिड संक्रमणले पनि विदेश जान श्रम स्वीकृति लिनेको संख्यामा निकै गिरावट आएको थियो। आर्थिक वर्ष 77-78 मा वैदेशिक रोजगारमा जान श्रम स्वीकृति लिनेको संख्या घटेर 1,66,000 पुगेको थियो। तर कोभिड संक्रमण घटे पश्चात आर्थिक वर्ष 2078-79 मा श्रम स्वीकृति लिनेको संख्या बढेर 6,28,000 पुगेको छ। डाटा हेर्दाखेरि हामीले विगत 4-5 वर्षको चाहिँ डाटा केलाउने भने 73-74 तिर चाहिँ झन्डै 6,42,000 मान्छे चाहिँ श्रम स्वीकृति लिएर बाहिर गएको देखिन्छ। त्यसपछि लगातार घटिरहेको देखिन्छ। त्यसमा पनि गत आर्थिक वर्षमा जम्मी 1,66,000 मानिसहरू चाहिँ श्रम स्वीकृति लिएको देखिन्छ। तर यो वर्षको हिसाबले हेर्ने हो भने चाहिँ यो चाहिँ उत्साहजनक देखिन्छ। यो वर्ष चाहिँ झन्डै 6,28,000 जनाले चाहिँ श्रम स्वीकृति लिएको देखिन्छ। श्रम स्वीकृति लिने र विदेश जानेको संख्या बढेसँगै वैदेशिक रोजगारसँग सम्बन्धित उजुरी दिनेको संख्या पनि बढ्न थालेको छ। काम र पारिश्रमिकको विषयमा अघिल्ला वर्षभन्दा बढी उजुरी आउन थालेको वैदेशिक रोजगार विभागले जनाएको छ। जति विदेश जाने व्यक्तिहरू धेरै बढ्छन् स्वाभाविक रूपमा उजुरीको संख्या चाहिँ बढी हुन्छ। मैले भनेअनुसार काम पाइनँ अथवा काम गर्ने वातावरण राम्रो भएन अथवा भनेअनुसारको तलब पाइनँ भन्ने किसिमका उजुरी आउँछन्। देश रेमिट्यान्समा निर्भर रहेकाले विदेश जानेको संख्या वृद्धि हुँदा देशको अर्थतन्त्रमा पनि सघाउ पुग्छ। विडम्बना विदेशमा सुरक्षित रोजगारीको वातावरण नबन्नाले कैयौं नेपाली ज्यान गुमाइरहेका छन्। वैदेशिक रोजगारमा जान श्रम स्वीकृति लिनेको संख्या बढेसँगै सरकारले पनि विदेशमा जाने नेपालीको सुरक्षित रोजगारीको वातावरणका लागि सम्बन्धित निकायमा ठोस पहल गर्नुपर्छ। साथै आफ्नै देशमा रोजगारी सृजना गरी उत्पादन बढाउन सबैले ध्यान दिन आवश्यक छ। प्राइम एसडीका लागि क्यामेरामा दिनेश सार्कीका साथ सुष्मन विश्वकर्मा, काठमाडौँ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले सहज यात्रा व्यवस्थापनमा भएको खर्चको विषयमा अनुसन्धान गर्न अख्तियारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले हज यात्रा व्यवस्थापनका सम्बन्धमा भएको खर्च लगायतको विषयमा भएको भनिएको अनियमिततामाथि अनुसन्धान गरी निष्कर्षमा पुग्न अख्तियारलाई निर्देशन दिएको हो। बैठकले हज यात्रा व्यवस्थापनमा मुस्लिम आयोगको नेतृत्वदायी भूमिका नरहनुको कारण समितिलाई उपलब्ध गराउन पनि आयोगलाई निर्देशन दिएको छ। आयोगलाई उपलब्ध गराएको बजेट अपेक्षा अनुरूप नभए पनि प्राप्त उपलब्धि जनअपेक्षित नरहेको समितिको ठहर रहेको समिति सभापति देवी पालले बताए। मुस्लिम आयोगलाई उपलब्ध बजेट आयोगको अपेक्षा अनुरूप नभए पनि प्राप्त उपलब्धि पनि जनअपेक्षित छैन। मुस्लिम समुदायको समस्याको बारेमा आयोग अनभिज्ञ छ भन्ने अनुमान समितिले गर्दैन। बैठकमा मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले पर्याप्त बजेटको कारण कार्य सम्पादनमा समस्या भएको बताएका थिए। सरकारको कुनै पनि निकायसँग मुस्लिम समुदायको अवस्था को बारेमा कुनै पनि अध्ययन रिपोर्ट छैन। हामीले त्यो अध्ययन रिपोर्टको लागि मुस्लिमको अवस्था के छ र त्यसको आवश्यकता के छ त्यसपछि त्यो सरकारलाई सजिलो हुनेछ। पोलिसी बनाउन सरकारलाई सजिलो हुन्छ। त्यसको लागि अध्ययन अनुसन्धान गर्ने कि नगर्ने। बैठकमा समिति सदस्यहरूले मुस्लिम आयोगलाई क्रियाशील बनाउनु पर्नेमा जोड दिएका थिए। प्राइम न्यूज जारी छ। हामी ब्रेक पछि आउँछौं। ब्रेक पछि स्वागत छ। अब बिजनेस न्यूज। उद्योगी मोतीलाल दुगडले विराटनगरमा 3 अर्बको लगानीमा सेन्चुरियन मल सञ्चालन गर्ने भएका छन्।
1.5 बिघा क्षेत्रफलमा फैलिने उक्त मलमा 5 तारे होटल, सेन्चुरियन सँगै कर्पोरेट, कमर्सियल, शपिङ मल, मनोरञ्जन लगायतका सुविधा समेत उपलब्ध हुनेछन्। सेन्चुरियन होटलको व्यवस्थापन भने अन्तर्राष्ट्रिय चेन होटल रेडिसनले गर्नेछ। यसका लागि सोमबार राजधानीमा सम्झौता समेत भएको छ। होटल 18 महिनापछि सञ्चालनमा आउनेछ। मलमा KFC तथा पिज्जा समेत उपलब्ध हुने बताइएको छ। पर्यटन प्रवर्धनमा आफ्नो पहल प्रभावकारी हुने सेन्चुरी ग्रुप अफ कम्पनीका अध्यक्ष मोतीलाल दुगडले बताए। प्रोजेक्ट हाम्रो टोटल 300 करोड नेपालीको यो बन्दा हाम्रो झन्डै अब चाहिँ 18 महिनामा यो प्रोजेक्ट रेडी हुन्छ र हाम्रो जनवरी 2023 मा हामी यसको मल एरिया स्टार्ट गर्दैछौँ र 18 मन्थ्समा हामी होटल चाहिँ सञ्चालन गर्ने हाम्रो अब अरू केही अनफर्चुनेट त्यस्तो केहीहरू भएन भने हामी यसलाई अबको 18 मन्थ्समा होटल स्टार्ट हुन्छ। मल चाहिँ हाम्रो जनवरी 1 मा स्टार्ट हुन्छ। विराटनगर स्थित विमानस्थलबाट 4.2 किलोमिटर तथा भारत बिहारको जोगबनी नाकाबाट 15 मिनेटको दूरीमा अवस्थित होटलमा स्वदेशी, भारतीय र तेस्रो मुलुकका पर्यटक ल्याउने लक्ष्य राखिएको छ। शेयर बजारमा मौद्रिक नीति पछिको दोस्रो दिनको कारोबारले पनि रौनकता थपेको छ। मौद्रिक नीति सार्वजनिक भएपछिको 2 दिनकै कारोबारमा नेप्सेले फराकिलो अङ्कको वृद्धि हासिल गरेको छ। आइतबार 61.05 अङ्कले बढेको नेप्से सूचक सोमबार पनि 54.54 बिन्दुले बढेको हो। मौद्रिक नीति पछिको 2 कारोबारका दिनमा मात्रै नेप्सेमा सूचक 115.50 अङ्कले बढेको हो। सोमबार नेप्से सूचक 54.45 अङ्कले बढेर 2132.96 बिन्दुमा पुगेको छ। आज 214 कम्पनीका 79,44,048 किता शेयर किनबेच भएर 4 अर्ब 10 करोड 68 लाख रुपैयाँ धेरैको शेयर कारोबार भएको छ। कारोबारमा आएका 13 वटै उपसमूहको सूचक सकारात्मक देखिएको छ। फाइनान्स उपसमूहको सूचक सर्वाधिक 7.90% ले बढेको छ। यस्तै विकास बैंक उपसमूहको सूचक पनि 5.84% ले बढेको छ। म्युचुअल फन्ड उपसमूहको सूचक पनि सबैभन्दा कम 0.68 अङ्कले घटेको छ। अहिले पुँजी बजारमा उत्साह आउनुमा 2 प्रमुख कारण मानिएको छ। पुँजी बजारका लागि सकारात्मक मौद्रिक नीति आउनु र सूचीकृत कम्पनीहरूको चौथो त्रैमासिक प्रतिवेदन निकै राम्रो आउनु रहेको छ। प्रारम्भिक प्रतिवेदन निकै आकर्षक देखिएका छन्। नेप्से सूचकका साथमा कारोबार रकममा पनि वात्तै वृद्धि भएपछि आम लगानीकर्ता थप उत्साहित बनेका छन्। मौद्रिक नीतिले केही राहत दिएपछि यति बेला शेयर बजारका लगानीकर्ताको मनोबलमा सुधार भएको छ। अब अरू नीतिगत सुधार हुँदै जाने हो भने बजारमा उत्साह थपिँदै जाने देखिन्छ। अब इन्टरनेशनल न्यूज। रुसले आफ्नो देशका कारण विश्वव्यापी खाद्य सङ्कट उत्पन्न भएको आरोपको अस्वीकार गरेको छ। कूटनीतिक अभियानमा इजिप्टमा रहेका रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभले अरब लीगका राजदूतहरूको भेलामा पश्चिमा देशहरूमाथि विश्वव्यापी खाद्य सुरक्षामा परेको असरबारे तथ्य तोडमोड भएको दावी गरेका हुन्। उनले पश्चिमा देश अन्य देशमाथि हावी हुन खोजेको पनि आरोप लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसले युक्रेनमा आक्रमण सुरु गरे यता अरब र अफ्रिकी देशहरूमा खाद्यान्न अभाव भएको छ भने विश्वभर महँगी बढेको छ। युक्रेनमा उत्पादित अन्नको निर्यात गर्ने सम्बन्धी शुक्रबार भएको एक ऐतिहासिक सम्झौतापछि पनि रुसले ओडेसा बन्दरगाहमा आक्रमण गरेको छ। यसको चौतर्फी आलोचना भइरहेको छ। अफ्रिकन डेभलपमेन्ट बैंकका अनुसार युक्रेन र रुसले अफ्रिकामा खपत हुने गहुँको 40% हिस्सा आपूर्ति गर्नेछ। इजिप्ट युक्रेनी गहुँको ठूलो उपभोक्ता मध्येको एक हो। सन् 2019 मा इजिप्टले सबैभन्दा बढी 36 लाख टन युक्रेनी गहुँ आपूर्ति गरेको थियो।
अब स्पोर्ट्स न्यूज। नेपालले साफ अन्डर 20 च्याम्पियनशिप पुरुष फुटबल प्रतियोगिता विजयी सुरुवात गरेको छ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा सोमबार भएको उद्घाटन खेलमा मालदिप्सलाई 4-0 गोल अन्तरले हराउँदै नेपालले सुखद सुरुवात गरेको हो। मालदिप्स विरुद्ध नेपाललाई सहज जित दिलाउन दिपेश गुरुङ, सुगम सुवाल, कृतेश रत्न छुन्जु र मनगे नकर्मीले 1-1 गोल गरे। नेपालले अन्य थुप्रै गोलको अवसर गुमाएको थियो। मालदिप्सले पनि केही अवसरलाई खेर फालेको थियो। जितसँगै नेपालले पहिलो खेलमा महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। च्याम्पियनशिपमा आयोजक भारत र नेपालसँगै मालदिप्स, श्रीलङ्का र बङ्गलादेशको सहभागिता रहेको छ। अब नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग बुधबार खेल्नेछ। त्यस्तै भारतसँग आगामी आइतबार र अन्तिम खेल बङ्गलादेशसँग आगामी मङ्गलबार प्रतिस्पर्धा गर्नेछ। शीर्ष 2 टोलीले उपाधिका लागि अर्को हप्ताको शुक्रबार प्रतिस्पर्धा गर्नेछन्। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सरकारले प्रदेश र संघको चुनाव घोषणा गर्न विलम्ब गरेको प्रमुख प्रतिपक्ष दलको आरोप। सरकार भन्छ तयारी हुँदैछ। समय घर्किए अप्ठ्यारो पर्ने आयोगको ध्यानाकर्षण। चुनाव महँगो हुँदै गएको प्रति शीर्ष नेताहरूकै चिन्ता। धनी मानिले मात्र चुनाव लड्न सक्ने स्थिति आएको भन्दै आक्रोश। धेरै खर्च गर्नेहरू नै असन्तुष्ट बनेको आरोप। स्थानीय तहको निर्वाचनको 2 महिना भइसक्दा पनि उम्मेदवारले अझै बुझाएनन् खर्च विवरण। निर्वाचन आयोग पनि निरीह, उम्मेदवार बने गैर जिम्मेवार। नयाँ दिल्लीमा मंकी पक्षका संक्रमित भेटिएसँगै नेपालमा पनि सतर्कता। विमानस्थल एवं नाकाहरूमा विशेष निगरानी। अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन। कोरोना संक्रमणसँगै थला परेको वैदेशिक रोजगारीमा जानेको संख्या बढ्दै। गत आर्थिक वर्षमा श्रम स्वीकृति लिनेको संख्या 6,28,000। उजुरीको घटना पनि वृद्धि। रुसद्वारा आफ्नो देशका कारण विश्वव्यापी खाद्य संकट उत्पन्न भएको आरोपको अस्वीकार। खाद्य सुरक्षामा परेको असरबारे तथ्य तोडमोड भएको दाबी। र साफ अन्डर 20 च्याम्पियनशिप पुरुष फुटबल प्रतियोगिता नेपालको विजयी सुरुवात। मालदिप्स 4-0 गोल अन्तरले पराजित। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।